नमस्कार अनि स्वागत छ तपाईहरुलाई इजी सेन्टरमा र यो हो फोटोशपको फुल ट्युटोरियल सिरिज र यदि तपाई घरै बसेर अनलाइनको माध्यमबाट भनौं या युट्युबको माध्यमबाट यदि फोटोशप सिक्न चाहनुहुन्छ भने आजै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर तपाईले घरै बसेर फोटोशप सिक्न सक्नुहुनेछ र यो भन्दा अघिल्लो भिडियोमा मैले तपाईहरुलाई फोटोशप कसरी डाउनलोड गर्ने र कसरी इन्स्टल गर्ने भन्ने विषयमा चाहिँ भिडियो बनाएको थिए। यदि त्यो भिडियो तपाईहरुले यदि हेर्नु भएको छैन भने चाहिँ त्यो भिडियो पनि हेर्नु होला र त्यो भिडियोको लिंक मैले डिस्क्रिप्सनमा दिनेछु र त्यहाँबाट पनि तपाईले गएर हेर्न सक्नुहुनेछ। र आजको भिडियो चाहिँ आज हाम्रो पार्ट 2 मा छौं र आजको भिडियोमा चाहिँ तपाईहरुलाई फोटोशपको बेसिक कुराहरु इन्ट्रोडक्सन र त्यसपछि चाहिँ फोटोशपमा हामीले कुनै पनि काम गर्नु भन्दा अगाडि फाइल बनाउनु पर्ने हुन्छ र त्यो फाइल कसरी बनाउने भन्ने विषयमा चाहिँ तपाईहरुलाई आज सिकाउने छु। ओके, सबैभन्दा पहिला मैले फोटोशप ओपन गर्छु। ओके, यो चाहिँ फोटोशप CS6 हो र यदि तपाईको कम्प्युटरले सपोर्ट गर्छ, यदि तपाईको कम्प्युटरमा र्याम बढी छ या ग्राफिक्स बढी छ भने चाहिँ तपाईले चाहिँ अहिलेको लेटेस्ट भर्जन फोटोशपको CC 2020 युज गर्न सक्नुहुन्छ। ओके, फोटोशप हाम्रो खुलिसकेको छ। फोटोशपमा चाहिँ हामीले खास गरी चाहिँ फोटो एडिटिङको कामहरु गरिन्छ र एमा फोटो एडिटिङको मात्रै काम नभएर चाहिँ हामीले सिम्पल डिजाइनिङको पनि काम गर्न सकिन्छ। यहाँबाट चाहिँ डिजाइन दुई किसिमको हुन्छ। जस्तै एउटा भेक्टर डिजाइन हुन्छ, एउटा रास्टर डिजाइन हुन्छ र हाम्रो फोटोशपमा हुने डिजाइन भनेको रास्टर डिजाइन भन्छ है। अब फोटो भेक्टर डिजाइन र रास्टर डिजाइनमा के फरक छ भन्नुहुन्छ भने भेक्टर डिजाइनमा चाहिँ तपाईको के हुन्छ भन्दाखेरि चाहिँ तपाईले त्यो फाइल जति जुम गरे पनि त्यो चाहिँ स्क्रैच हुँदैन या च्यात्तिदैन, फाट्दैन भनौं र फोटोशपमा चाहिँ फोटोशप चाहिँ रास्टर डिजाइन भएको हुनाले चाहिँ फोटोशपमा चाहिँ जति पनि डिजाइनहरु हुन्छ या तपाईले जति पनि फोटो खिच्नुहुन्छ त्यो चाहिँ रास्टर डिजाइनमा पर्छ। पिक्सेलमा चाहिँ त्यो डिजाइन भएको हुन्छ। यो तपाईलाई म पछि देखाउने छु। अहिले यदि कुरा मात्रै बुझिराख्नुस् कि रास्टर डिजाइन र भेक्टर डिजाइनमा चाहिँ के डिफरेन्स छ भन्दाखेरि चाहिँ रास्टर डिजाइन चाहिँ अलि पिक्सेलको हिसाबले बनेको हुन्छ र भेक्टर डिजाइन चाहिँ एउटा सिम्पल सानो लाइनिङको हिसाबले बनेको हुन्छ। त्यसकारण चाहिँ भेक्टर डिजाइन चाहिँ अलि बढी हाई क्वालिटीको हुन्छ र रास्टर डिजाइन चाहिँ अलि लो क्वालिटीको। पछि फाइलहरु जुम गर्दाखेरि पनि त्यो चाहिँ अलिकति स्क्रैच हुने टाइपको हुन्छ। त्यो तपाईलाई भेक्टर र रास्टर डिजाइनको डिफरेन्स। र तपाईलाई अब यहाँ चाहिँ फोटोशपको लेआउट तिर जान्छु। अब यो फोटोशपको सिम्पली लेआउट हो यो चाहिँ है। तपाईले देख्न सक्नुहुन्छ यहाँ टुलहरु छ र यो टुलको अप्सन यहाँ माथि छ। यसलाई कन्ट्रोल प्यानल भन्दा नि हुन्छ तपाईले। र यता साइडतिर यहाँ थुप्रो अप्सनहरु छ, लेयर, च्यानल, यो अप्सनहरु छ। अब यदि कुनै कहिलेकाहीँ तपाईको के भइदिन्छ भन्नुहुन्छ भने जस्तै यो टुलहरु हाइड भइदिन्छ। कहिलेकाहीँ यहाँको कुनै पनि अप्सन नभएको अवस्थामा चाहिँ तपाईले फेरि कुनै पनि चीज नभएको अवस्थामा तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईको यहाँ एउटा तपाईले आफ्नो एउटा वर्क स्पेस बनाउनु पर्ने हुन्छ। नत्र तपाईको चाहिँ डिफल्ट नै हुन्छ यहाँ धेरै जसो चाहिँ, नत्र तपाईले आफ्नो एउटा वर्क स्पेस पनि बनाउन सक्नुहुन्छ। तपाईले यहाँ गएर विन्डोजमा गएर वर्क स्पेसमा गएर यहाँ रिसेट एसेन्शियल भन्ने छ, एमा गएर क्लिक गर्नुभयो भने यो अटोमेटिकली तपाईको यो आउँछ। र यदि तपाईले चाहिँ आफ्नो वर्क स्पेस बनाउने हो भने चाहिँ यहाँ चाहिँ तपाईले न्यू वर्क स्पेस भनेर चाहिँ तपाईले न्यू वर्क स्पेस पनि आफ्नो लागि आफुलाई जस्तो कम्फर्ट हुन्छ तपाईलाई। जस्तै यो टुललाई यसरी राख्ने, यहाँ तपाईलाई के टुलहरु चाहिन्छ जस्तै कलर चाहिएन, यो चाहिएन भने चाहिँ तपाईले जस्तै च्यानलहरु पनि चाहिएन भने चाहिँ तपाईले आफ्नो हिसाबले चाहिँ आफ्नो वर्क स्पेस यहाँ तयार गर्न सक्नुहुन्छ। र त्यसपछि अर्को कुरा छ हामीले फोटोशपमा अब यो भिडियोमा तपाईलाई न्यू फाइल बनाउने सम्म चाहिँ म तपाईहरुलाई सिकाउँछु। अब फोटोशपमा चाहिँ हामीले कुनै पनि काम गर्दाखेरि चाहिँ हामीले फाइल बनाउनु पर्ने हुन्छ र त्यो फाइल बनाउँदाखेरि हामीले
जस्तै फोटोसपमा हामीले न्यू फाइल कसरी बनाउने त तपाईँ फाइलमा जानुहोस् र फाइलमा गइसकेपछि यहाँ न्यू भन्ने छ न्यू अब कन्ट्रोल एन गर्दा पनि हुन्छ तपाईले सर्टकट फर्म यहाँ देख्न सक्नुहुन्छ यसको सबैको सर्टकट फर्महरु यहाँ पछाडी लेखिदिएको छ तपाईले यहाँबाट नि गर्न सक्नुहुन्छ जस्तै मैले न्यू फाइलमा क्लिक गरे भने तपाईको यहाँ एउटा अप्सन आउँछ यो डकुमेन्ट सेटअपको जस्तै तपाईले नेम भनेर भनेको छ तपाईले यो फाइलको नाम राख्न सक्नुहुन्छ जस्तै कुनै नाम राख्नुस् जस्तै मैले राखे न्यू डिजाइन है त्यसपछि छ तपाईको अर्को अप्सन प्रिसेट भनेको छ यहाँ अब प्रिसेटमा के छ भन्दाखेरि तपाईलाई पहिलेदेखि नै यो साइजहरु दिइराको छ जस्तै तपाईको डिफल्ट फोटोशप साइज या यूएस पेपर साइज हेर्नुहुन्छ भने तपाईलाई यूएस पेपर साइज चाहियो भने यूएस पेपरमा गएर तपाईले क्लिक गर्नुभयो भने तपाईले यहाँ साइज देख्न सक्नुहुन्छ लेटर लिगल है यो थुप्रो साइजहरु छ र अर्को कुरा यहाँ तल आउनु भयो भने इन्टरनेशनल पेपर साइज तपाईले यहाँ देख्न सक्नुहुन्छ A4 साइज है A3 साइज A5 साइज अनि यहाँ तपाईको यहाँ थुप्रो साइजहरु छ जस्तै फोटोमा युज हुने साइजहरु भयो या वेबको लागि केही डिजाइन गर्दै हुनुहुन्छ भने यहाँ भयो मोबाइल डिभाइसको लागि केही गर्दै हुनुहुन्छ भने तपाईले यहाँबाट डिफल्ट साइजहरु चुज गर्न सक्नुहुन्छ र यदि तपाईले आफै राख्ने हो भने चाहिँ यहाँ कस्टम साइज छ कस्टम साइज यहाँ चुज गरिराख्नु चाहिँ पर्दैन तपाईले यहाँ आफै यहाँ लेख्न सक्नुहुन्छ जस्तै कस्टम साइजमा चाहिँ तपाईलाई मानौ 500 चाहियो 500 मिलिमिटरको चाहियो र यहाँ चाहिँ 1500 मिलिमिटरको चाहियो भने तपाईले यो आफ्नै हिसाबले चाहिँ तपाईले राख्न सक्नुहुन्छ र अर्को कुरा यहाँबाट गए अहिले मैले जस्तै फोटो साइज चुज गरे जस्तै तपाईको यो ल्यान्डस्केपमा चुज गर्छु मैले चाहिँ ओके यहाँ चुज गर्ने बित्तिकै तपाईको यहाँ देखाउँछ विड्थ यति हाइट यति र यो केमा दिइराको छ भन्दाखेरि चाहिँ इन्चमा देखाइराको छ यो इन्चमा छ र त्यसपछि अर्को अप्सन छ रिजोल्युसन अब रिजोल्युसन हाम्रो 300 छ अब एकदम हाई रिजोल्युसन भनेको हामीले 300 राखेर काम गरिन्छ भनेपछि लो रिजोल्युसनमा हामीले 72 राखेर काम गरिन्छ र यो चाहिँ पिक्सल पर इन्चमा देखाइराको छ यो रिजोल्युसन कस्तो हुन्छ के हुन्छ तपाईलाई मैले भनिहाले त्यो फोटोशपमा हुने चाहिँ रास्टर डिजाइन हो रास्टर डिजाइनमा चाहिँ एउटा सिंगल पिक्सल भनेर चाहिँ एउटा डिजाइन बनेको हुन्छ एउटा फोटो बनेको हुन्छ त्यो पिक्सल मैले अहिले तपाईलाई देखाउँछु जस्तै यो 300 पिक्सलमा बनेको छ कि या 72 पिक्सलमा बनेको छ त्यो मैले अहिले तपाईलाई देखाउने छु र त्यसपछि अर्को कुरा छ कलर मोडमा चाहिँ तपाईको यहाँ थुप्रो कलर मोडहरु छ जस्तै RGB CMYK बिटम्याप ग्रे स्केल ल्याब कलर भन्ने छ र तपाईको के हुन्छ भन्दाखेरि अहिले तपाईले यति मात्रै बुझ्नुस् कि प्रिन्ट गर्ने हो भने चाहिँ तपाईले CMYK राख्नुस् यदि प्रिन्ट गर्ने हैन भने चाहिँ तपाईले RGB राख्नुस् र यो कलरको बारेमा चाहिँ मैले तपाईलाई पछि अर्को भिडियोमा भन्ने छु र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ बिटको कुरा छ बिट पनि तपाईले अहिले 16 बिट राखेर काम गर्दा हुन्छ र यो बिटको बारेमा नि मैले तपाईलाई अर्को भिडियोमा चाहिँ डिटेलमा भन्ने छु र तपाईको यहाँ अर्को छ तपाईले ब्याकग्राउन्ड कस्तो राख्ने भन्ने कुरा हो जस्तै यो फाइलको ब्याकग्राउन्ड तपाईले व्हाइट भनेर यहाँ आइराको छ व्हाइट राख्यो भने तपाईको ब्याकग्राउन्ड कलर व्हाइट नै आउँछ र अर्को कुरा छ तपाईको यहाँ ब्याकग्राउन्ड कलर भनेर छ ब्याकग्राउन्ड कलर यदि चुज गर्नुभयो भने कस्तो कलर आउला त भन्नुहुन्छ भने तपाईको यहाँ देख्न सक्नुहुन्छ दुईटा अप्सन छ एउटा माथि ब्ल्याक र तल व्हाइट तल जुन व्हाइट छ त्यो भनेको ब्याकग्राउन्ड कलर हो जस्तै ब्याकग्राउन्ड कलर अहिले व्हाइट छ तपाईले यहाँ ब्याकग्राउन्ड कलर चुज गर्नुभयो भने त्यो तपाईको फाइलको ब्याकग्राउन्ड कलर व्हाइट नै आउँछ यदि तपाईको यो ब्याकग्राउन्ड कलरमा यदि ब्ल्याक कलर हुन्थ्यो भने चाहिँ तपाईले यहाँ ब्याकग्राउन्ड कलर यदि चुज गर्नुहुन्थ्यो भने कस्तो कलर आउँथ्यो भन्दाखेरि चाहिँ ब्ल्याकै कलर आउँथ्यो त्यो चाहिँ ब्याकग्राउन्ड कलरको कुरा भयो र त्यसपछि छ अर्को ट्रान्सप्यारेन्ट भनेको त अब ट्रान्सप्यारेन्ट नै भइहाल्यो ओके अहिले चाहिँ मैले व्हाइट राख्छु र तपाईको यहाँ एडभान्स अप्सनहरु छ जस्तै तपाईले अहिले CMYK चुज गरि राख्नु भएको छ जस्तै RGB चुज गरि राख्नु भएको छ भने यो कलर प्रोफाइल हो जस्तै तपाईको यहाँ डिफल्ट नै छ यो मैले डिफल्ट नै छोड्छु है त्यसपछि तपाईको यहाँ ओके गर्नुभयो भने तपाईको एउटा न्यू फाइल बन्छ हेर्नुस् तपाईको यहाँ देखाइराको छ यहाँ माथि तपाईको RGB जुन हामीले कलर मोड चुज गरेको छौं RGB त्यसपछि स्ल्याश यो चाहिँ बिट हो 16 बिट भनेको यो तपाईले चुज गरेको बिट छ ओके अब मैले तपाईलाई एउटा कुरा के भन्छु भन्दाखेरि चाहिँ रिजोल्युसन मैले जुन 300 भने त्यो 300 रिजोल्युसन र यो चाहिँ पिक्सल जुन पिक्सलको हिसाबले बनेको हुन्छ भनेर भनेको थिए त्यो चाहिँ तपाईलाई देखाउन चाहन्छु ओके ओपन गरिसकेपछि मैले एउटा फोटो समझित यो फोटो लिए मैले
ओके, यो फोटो आइसकेको छ। यो फोटोलाई मैले यहाँ जुम गरेँ भने, अलिकति जुम गरेँ भने तपाईँले देख्न सक्नुहुन्छ यो फोटो एकदम सानो सानो पिक्सेलले बनेको हुन्छ। जस्तै मैले जुम गरेँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि यो सानो सानो पिक्सेल मिलेर चाहिँ बनेको छ है। एउटा पिक्सेल जोडिएर चाहिँ तपाईँको यो फोटो पुरा बनेको छ र यो पिक्सेल जोडेर नै पुरै फोटो बनेको छ र रास्टर इमेजमा चाहिँ रास्टर डिजाइन या रास्टर इमेजमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यो पिक्सेल मिलेर चाहिँ बनेको हुन्छ। अब यसको तपाईँलाई मैले यो कति रिजोल्युसनमा छ भन्ने कुरा देखाउन चाहन्छु र यो यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो RGBमा छ र /8 बिटको छ यो। र यो चाहिँ अहिले तपाईँले हेर्न सक्नुहुन्छ यो कति रिजोल्युसनमा छ, यो 72 रिजोल्युसनमा छ। रिजोल्युसन तपाईँलाई कति बेला आउँथ्यो भन्दाखेरि न्यू फाइल बनाउँदाखेरि तपाईँलाई यहाँ रिजोल्युसन राख्ने अप्सन आउँथ्यो। यहाँ तपाईँलाई हाई रिजोल्युसन भनेको 300 राख्नुपर्ने हुन्छ भनेपछि लो रिजोल्युसन तपाईँको 72 हुन्छ। र यदि मैले यो फोटोलाई कपी गरेर यहाँबाट लगेर मैले यदि यो अघि बनाएको फाइलमा 300 रिजोल्युसनमा लगेर राखेँ भने तपाईले यहाँ देख्न सक्नुहुन्छ यो फोटो आइसकेको छ। मैले यसलाई जुम गरेर तपाईलाई देखाएँ भने यो 300 रिजोल्युसनको 300 पिक्सेल पर इन्चमा छ। यो चाहिँ अघिको यो चाहिँ 72 पिक्सेल पर इन्चमा हुन्छ भनेपछि जस्तै यो तपाईको देख्न सक्नुहुन्छ यो 72 पिक्सेल पर इन्चमा यो इमेज बनेको छ भनेपछि यो इमेज यो चाहिँ हाम्रो 300 पिक्सेल पर इन्चमा चाहिँ यो इमेज बनेको छ। र तपाईले यहाँ देख्न सक्नुहुन्छ डिफरेन्स के छ भन्दाखेरि यो RGB हो, यो पनि RGB नै हो, तर यसमा चाहिँ 16 बिट छ। यसमा 16 बिटमा चाहिँ अलि बढी कलरहरू मिसिएको हुन्छ भनेपछि तपाईको यो बिटको बारे पनि म पछि कुरा गर्नेछु। र यसमा चाहिँ 8 बिट भएको हुनाले चाहिँ अलि कम कलर मिक्स भएर बनेको छ है। यो थियो तपाईलाई पिक्सेलबाट बनेको हुन्छ फोटोहरू भनेर चाहिँ तपाईलाई मैले सिम्पली अहिले देखाउन मात्रै खोजेको। र आजको तपाईलाई मैले भनिहालेँ न्यू फाइल कसरी बनाउने भन्ने कुरा। जस्तै न्यू फाइल बनाउनको लागि फेरि भने फाइलमा जानुस्, न्यू गर्नुस्, नत्र तपाईले सर्टकट फर्म कन्ट्रोल-N गर्दा पनि हुन्छ। तपाईले यहाँ फाइलको नेम लेख्नुस् र त्यसपछि तपाईले प्रिसेट आफूलाई प्रिसेट यहाँ तपाईले जस्तै कुनै फोटो बनाउँदै हुनुहुन्छ भनेपछि फोटोमा गएर यहाँ तपाईले साइज भेट्नुहुन्छ, यहाँ साइज चुज गर्न सक्नुहुन्छ र विथमा चाहिँ तपाईले यहाँ अटोमेटिकली आउँछ। तपाईले यहाँ चुज गर्ने बित्तिकै यहाँ विथ र हाइट अटोमेटिकली आउँछ र रिजोल्युसनमा तपाईले 300 राखेर काम गर्न सक्नुहुन्छ र यो पिक्सेल पर इन्चमा हुन्छ। र त्यसपछि कलर मोडमा तपाईले मैले अघि भनिहालेँ यदि प्रिन्ट गर्ने हो भने चाहिँ तपाईले CMYK मा काम गर्नुस्, यदि प्रिन्ट गर्ने होइन भने चाहिँ तपाईले RGB मा काम गर्न सक्नुहुन्छ। यो RGB र CMYK को कुरा चाहिँ म तपाईलाई पछि भन्नेछु। र त्यसपछि तपाईलाई बिटको कुरा पनि मैले गरिहालेँ, बिटको पनि एकछिन पछि यो कलर र बिटको चाहिँ म तपाईलाई अर्को भिडियोमा भन्नेछु। र ब्याकग्राउन्ड चाहिँ हामीले व्हाइट गर्नुस् र तपाईले ओके गर्नुभयो भने तपाईलाई न्यू फाइल यसरी बन्छ। ओके, तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? कृपया राम्रो लाग्यो भने लाइक शेयर गर्न नभुल्नु होला। यदि केही कुरा यसमा बुझ्नु भएको छैन भने चाहिँ तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नु होला। र यसपछि चाहिँ मैले तपाईहरुलाई चाहिँ यो टुलहरुको बारेमा चाहिँ तपाईलाई भन्नेछु, टुलहरुले के काम गर्छ त्यो अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेललाई नमस्कार, बाइ बाइ।